साँझको 6 बजेको छ। नमस्कार। बङ्गलाचुली गाउँपालिकाद्वारा सञ्चालित रेडियो बङ्गलाचुलीको साँझ 6 बजेको साझा समाचारमा सहकर्मी मधुसूदनसँगै रबिनको हार्दिक स्वागत छ। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र यस आसपासका जिल्लामा 91.7 मेगाहर्ज अनि इन्टरनेट अनलाइन www.radiobanglaचुली.com र हाम्रो पात्र मोबाइल एपबाट पनि संसारभर सुन्न सकिन्छ। साझा समाचार सुरु गरौँ प्रमुख खबर शीर्षकहरूबाट। घोराई सिमेन्ट उद्योगले खानी र उद्योग क्षेत्रका प्रभावित जनताका लागि सेयर छुट्याउने, उद्योगले 79,43,000 किता सेयर प्रिमियम मूल्यमा सार्वजनिक गर्दै, दाङमा रासायनिक मलमा बालुवा फेला परेको गुनासो, टरीगाउँ महिला साना किसान कृषि सहकारी संस्थाको तुलसीपुर उपमहानगरद्वारा अनुगमन, भोलिदेखि बालबालिकालाई कोरोना विरुद्धको दोस्रो मात्रा खोप दिइने, पहिलो मात्रा फाइजर लगाइसकेका 27 जिल्लाका बालबालिकालाई खोप दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई, सडक बालबालिकाको मृगौला झिकेर बेचेको आरोपमा 5 जना पक्राउ, बालबालिकालाई मृगौला दान गरेबापत जनही 5 लाख नगद र नयाँ मोबाइल सेट दिने प्रलोभनमा पारेको प्रहरीको भनाई, र संसदीय छानबिन समितिद्वारा अर्थ मन्त्रालयको सीसीटीभीसँग सम्बन्धित इन्जिनियरसँग सोधपुछ, समितिद्वारा मूल गेटदेखिका सीसीटीभीका गतिविधिहरूमा विशेष जोड दिएर अध्ययन गर्दै। अब खबर विस्तारमा। आज साउने सङ्क्रान्ति स्नान, दान एवं आफन्त जम्मा भई रमाइलो गरेर मनाइँदैछ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज देशभर साउने सङ्क्रान्तिका रूपमा मनाउने प्राचीन परम्परा रहेको छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले आजैदेखि दक्षिणायन सुरु हुन्छ। माघ 1 गते सुरु हुने उत्तरायण र साउन 1 गते सुरु हुने दक्षिणायनका दिनलाई विशेष रूपमा मनाइन्छ। यस्तै आज बेलुका लुतो पनि फाल्ने गरिन्छ। असार महिनाभर कृषि कर्म गर्दा हिलो मैलो लाग्ने छाला सम्बन्धी रोग ठिक गर्न लुतो फाल्ने गरिएको धर्मशास्त्रविद डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। परम्परागत अनुसार काग भलो, कुकुर डाइनो, लुते झार, पानी अमला, कागती, अम्बा, नासपाती आदि औषधिका रूपमा प्रयोग समेत हुने वनस्पति राखेर कडारक नाम गरेका राक्षसको पूजा गरी अगुल्टो फाल्दै लुतो फाल्ने चलन रहेको छ। लुतो फाल्दा आफ्नो कुल परम्परा अनुसार नाङ्लो ठट्याउने, शङ्ख फुक्ने, घन्टी बजाउने, ढोका बन्द गर्ने चलन नेपाली समाजमा रहेको छ। यस्तै साउन महिनालाई विशेष रूपमा भगवान शिवको पूजा गरेर पनि मनाइने गर्दछ। महिलाले हरियो चुरा लगायत कपडा लगाएर प्रकृतिसँग नजिक भएको देखाउने गरिन्छ। साउन महिनाभर देशभरका शिवालय विशेष गरी पशुपतिनाथ मन्दिरमा भक्तजनको भिड लाग्ने गर्दछ। साउन महिना शिवजीको र सोमबारलाई शिवको बार भनिन्छ। यसैले साउन महिना एवं सोमबार शिवालयमा भक्तजनको भिड लाग्ने गर्दछ। घोराही सिमेन्ट उद्योग लिमिटेडले चुन्डुङ्गा खानी र उद्योग प्रभावित क्षेत्रका स्थानीयलाई उद्योगमा सेयर लगानी लगाउन दिने भएको छ। वर्षौँदेखि उद्योगलाई साथ सहयोग गरेको र विभिन्न समस्याहरू झेल्दै स्थानीयले उद्योग मैत्री वातावरण तयार पारेको भन्दै खानी तथा प्रभावित क्षेत्रका नागरिकलाई प्राथमिकतामा राखी घोराही सिमेन्ट उद्योगले सेयर छुट्याउने उद्योगका जनसम्पर्क अधिकारी अमर सुवेदीले जानकारी दिनुभयो। उद्योगले सिमेन्ट उद्योगको चुन्डुङ्गा खानी क्षेत्र दाङको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 3 र 4 का स्थानीय उद्योग रहेको स्थान र प्रभावित क्षेत्र दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 1, 2, 3, 4, 14, 17, 18 र 19 का स्थानीय नागरिक र रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 3 र 4 का नागरिकलाई सेयर छुट्याएर सेयर बिक्री गरिने उद्योगका जनसम्पर्क अधिकारी सुवेदीले जानकारी दिनुभयो। जनसम्पर्क अधिकारी सुवेदीले उद्योग सधैँ नागरिकप्रति उत्तरदायी रहेको हुँदा नागरिकलाई उद्योगमा लगानीको अवसर छुट्याइएको बताउनुभयो। उहाँका अनुसार उद्योगले 79,83,000 किता सेयर प्रिमियर मूल्यमा सार्वजनिक गर्न लागेको छ। तर अहिले तोकिएका क्षेत्रका नागरिकका लागि कति किता सेयर दिने भन्ने बारेमा केही दिनमा पक्का हुने सुवेदीले जानकारी दिनुभयो। स्थानीयका लागि बिक्री हुने सेयर के कसरी सेयर खरिद गर्ने भन्ने विषयमा सम्बन्धित क्षेत्रको वडा कार्यालय तथा सार्वजनिक क्षेत्रमा सार्वजनिक सूचना टाँस गरी
गरी जानकारी गराइने जनसम्पर्क अधिकारी सुवेदीले जानकारी दिनुभयो। घोराई सिमेन्ट उद्योगले सेयर निष्कासन प्रक्रिया समेत अगाडि बढाएको छ। कम्पनीले सेयर निष्कासनका लागि हिमालयन क्यापिटल र नोबेल इन्भेस्टमेन्ट बैंकिङलाई बिक्री प्रबन्धक नियुक्त गरेको छ। बिक्री प्रबन्धक नियुक्ति सम्बन्धी सम्झौता पत्रमा हिमालयनका प्रमुख कार्यकारी अधिकृत परमेश्वर पन्त, नोबेल इन्भेस्टमेन्टका मनिष नारायण जोशी र घोराई सिमेन्टका सञ्चालक आदित्य सङ्घाईले हस्ताक्षर गर्नुभएको छ। घोराई सिमेन्ट उद्योगले 2064 सालमा दर्ता भई 2069 देखि आफ्नै चुनढुङ्गा खानी मार्फत क्लिङ्कर उत्पादन गरेर व्यावसायिक उत्पादन गर्न थालेको हो। घोराई सिमेन्टले हाल दाङको बङ्गलाचुली गाउँपालिका र रोल्पाको त्रिवेणी गाउँपालिकाबाट उद्योगको कच्चा पदार्थ चुनढुङ्गा उत्खनन गरिरहेको छ। उद्योगले नवीनतम प्रविधि प्रयोग गरी सिमेन्ट तथा क्लिङ्कर उत्पादन गरिरहेको जनसम्पर्क अधिकारी अमर सुवेदीले जानकारी दिनुभयो। घोराई सिमेन्ट क्लिङ्कर उत्पादन क्षमता र सिमेन्ट उत्पादन क्षमताको आधारमा नेपालको दोस्रो ठुलो उद्योग हो। आर्थिक वर्ष 2078-79 दाङमा 3 अर्ब 26 करोड 2,51,725 रुपैयाँ विकास बजेट फ्रिज भएको छ, जसमा सङ्घीय बजेटतर्फ 1 अर्ब 86 करोड 11,70,579 र प्रदेशतर्फ 1 अर्ब 39 करोड 90,81,146 रुपैयाँ बजेट फ्रिज भएको हो। समयमा विकास निर्माणका योजनाहरू सञ्चालन तथा निर्माण हुन नसक्दा योजनाका लागि विनियोजित गरेको करिब 3.25 अर्ब रुपैयाँ रकम फ्रिज भएको हो, जसले दाङको भौतिक पूर्वाधार विकासलाई प्रत्यक्ष प्रभाव पारेको देखिएको छ। दाङको विकासका लागि सङ्घीय सरकारले छुट्याएको 5 अर्ब 37 करोड 65,31,500 मध्ये 3 अर्ब 51 करोड 53,60,930 रुपैयाँ अर्थात् कुल बजेटको 65.38% रकम मात्रै खर्च भएको छ। यस्तै प्रदेश सरकार अन्तर्गत 3 अर्ब 74 करोड 85,79,000 मध्ये 3 अर्ब 34 करोड 95,17,854 रुपैयाँ विकास बजेट खर्च भएको छ, जुन कुल बजेटको 62.68% हो। खर्च हिसाबले प्रदेश सरकार भन्दा सङ्घीय सरकारको विकास बजेट करिब 3.5%ले बढी खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालय दाङका कोष नियन्त्रक उदयराज भण्डारीले जानकारी दिनुभयो। आर्थिक वर्षमा 2078-79 चालु गततर्फ सङ्घीय सरकारतर्फ 9 अर्ब 74 करोड 85,75,071 रुपैयाँ मध्ये 9 अर्ब 54 करोड 48,51,550 रुपैयाँ अर्थात् कुल बजेटको 97.91% चालुगत बजेट भएको कोष नियन्त्रक भण्डारीले जानकारी दिनुभयो। यस्तै चालुगततर्फ प्रदेश सरकारतर्फ दाङमा विनियोजित 1 अर्ब 94 करोड 67,53,000 मध्ये 1 अर्ब 52 करोड 33,29,750 रुपैयाँ अर्थात् कुल बजेटको 78.18% चालुगत बजेट खर्च भएको उहाँले बताउनुभयो। कार्यालयका अनुसार गत आर्थिक वर्ष 2077-78 भन्दा यस आर्थिक वर्षमा 2077-78-79 मा 1 अर्ब 30 करोड 29,03,972 रुपैयाँ बढी रकम फ्रिज भएको छ। आर्थिक वर्ष 2077-78 मा 1 अर्ब 95 करोड 73,47,753 रुपैयाँ फ्रिज भएको थियो। कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ। विकास निर्माणको योजनाको काम समयमा सञ्चालन तथा निर्माण हुन नसक्दा विकास बजेट फ्रिज हुने गरेको उहाँको भनाइरहेको छ। विकास मोडालिटीका हिसाबले सरकारले साउन महिनाभित्र बजेटको अख्तियारी दिने, भदौदेखि असोजसम्म योजना सम्झौता तथा ठेक्का प्रक्रिया सम्पन्न गर्ने र कार्तिकदेखि योजना निर्माणको काम सञ्चालन गर्ने भए पनि अधिकांश योजना आर्थिक वर्षको अन्तिम चौमासिकको अन्तिम महिना अर्थात् जेठ असारमा सञ्चालन हुने भएकाले विकास बजेट विकासकै लागि खर्च हुन नसकेको उहाँले बताउनुभयो। तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख स्यानी चौधरीले तुलसीपुर 10 मा रहेको टरीगाउँ महिला साना किसान कृषि सहकारी संस्थाको अनुगमन गर्नुभएको छ। उपमेयर चौधरीसँगै तुलसीपुर उपमहानगरपालिकाका प्रवक्ता माधव ओली, वडा नम्बर 10 का वडाध्यक्ष एमराज केसी, वडा नम्बर 6 का वडाध्यक्ष यमुना परियार लगायतको टोलीले सहकारीको अनुगमन गरेको हो। उक्त सहकारीले किसानलाई बेचेको के गोल्ड रासायनिक मलमा बालुवा र माटो फेला परेको भन्ने गुनासो भएपछि सहकारीको अनुगमन गरिएको हो। गत असार 25 गते स्थानीय टरीगाउँ महिला कृषि सहकारी संस्था लिमिटेडबाट प्रति बोरा 2,500 का दरले स्थानीय किसानले 420 बोरा के गोल्ड नामक रासायनिक मल सहकारीबाट लगेका थिए। उक्त अवसरमा टरीगाउँ महिला कृषि सहकारी संस्था लिमिटेडकी प्रबन्धक सुनिता भण्डारीले किसानहरूले गुनासो गरेपछि
आफूले उक्त मल पानीमा भिजाएर हेर्दा बालुवा फेला पारेको स्वीकार गर्नुभयो। उक्त के गोल्ड नामक रासायनिक मल सहकारीले दडनेता समैजी ट्रेडर्स एन्ड सप्लायर्सबाट मल खरिद गरेको थियो। उक्त कम्पनीले नेपाल सरकारबाट प्राप्त ल्याब टेस्टको रिपोर्ट समेत पठाएको जानकारी दिनुभयो। मल सहकारीमा ल्याउन साथ सिल गरेको बोरासहित किसानहरूलाई वितरण गरेको बताउँदै सहकारीका कारणले नभई कम्पनीकै कारणले समस्या उत्पन्न भएको उहाँले बताउनुभयो। कम्पनीले पनि समस्या भएको मल फिर्ता पठाउन भनेको तर किसानहरूले मल फिर्ता नगरेको जानकारी दिनुभयो। उक्त अवसरमा उपमेयर चौधरी र प्रवक्ता ओलीले किसानहरू पीडित भएको भनेर मल लिएर आएमा सहकारीले कम्पनी मल फिर्ता गरेर त्यसको क्षतिपूर्तिका लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा आजबाट आकस्मिक र बहिरङ्ग सेवाको टिकट तथा बेडको शुल्क नलाग्ने भएको छ। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा लुम्बिनी र राप्ती प्रादेशिक अस्पतालमा बिरामीलाई ओपिडी, बहिरङ्ग सेवा र इमर्जेन्सी सेवाको टिकट तथा बेडमा शुल्क नलिने घोषणा गरेको थियो। सोही घोषणा आजदेखि कार्यान्वयन हुन लागेको हो। ओपिडी र बेड निशुल्क गर्न प्रदेश सरकारले बजेटमा 1,50 लाख रुपैयाँ विनियोजन गरेको छ। टिकट शुल्क नलाग्ने भए पनि बिरामीहरूले टिकट काउन्टरबाट टिकट भर्ने लिनुपर्दछ। लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर ढकालले बताउनु भएको छ। यस्तै प्रदेशका सरकारी अस्पतालमा सेवा लिने बिरामीहरूका लागि अब रगत पनि निशुल्क हुने भएको छ। रगत निशुल्क गर्न लुम्बिनी प्रादेशिक अस्पताल र रक्त सञ्चार सेवा केन्द्रबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सरकारले रगत निशुल्क गर्नका लागि 3 करोड रुपैयाँ बजेट छुट्याएको छ। अस्पतालका तर्फबाट मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकाल र रक्त सञ्चार केन्द्रका तर्फबाट लुम्बिनी प्रदेश महासचिव कृष्ण पङ्गेनीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। अस्पतालमा आएका बिरामीले चिकित्सकहरूको सिफारिस लिएर रक्त सञ्चार सेवा केन्द्रमा गएपछि निशुल्क रगत पाउने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर ढकालले बताउनुभयो। यसअघि रक्त सञ्चार केन्द्रले 1 युनिट रगतको 800 रुपैयाँ लिँदै आएको थियो। लुम्बिनी प्रदेशमा वार्षिक 60,000 युनिट रगत खपत हुने गरेको महासचिव पङ्गेनीले बताउनुभयो। इलाका प्रशासन कार्यालय तुलसीपुर दाङले आर्थिक वर्ष 2078-79 मा 3,36,79,900 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। इलाका प्रशासन कार्यालय तुलसीपुरका अनुसार गत आर्थिक वर्ष 2078 साउनदेखि 2079 असार मसान्तसम्ममा 3,36,79,900 रुपैयाँ राजस्व सङ्कलन भएको हो। जसमध्ये सबैभन्दा धेरै राहदानी शुल्क बापत 3,36,30,000 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। त्यस्तै प्रशासनिक दण्ड जरिवाना र जफत बापत 42,000, हात हतियारको इजाजत नवीकरण दस्तुर बापत 27,600 रुपैयाँ र अन्य प्रशासनिक सेवा शुल्क बापत 300 रुपैयाँ राजस्व सङ्कलन भएको इलाका प्रशासन कार्यालय तुलसीपुरले जनाएको छ। यस्तै इलाका प्रशासन कार्यालय तुलसीपुरबाट 2078 साउनदेखि 2079 असार मसान्तसम्ममा नेपाली नागरिकताको प्रमाणपत्र 10,723 जनाले लिएका छन्। जसमध्ये 5,761 जना महिला र 4,962 जना पुरुष रहेका छन्। त्यस्तै नागरिकताको प्रतिलिपि 5,074 जनाले लिएका छन् भने राहदानी 6,780 जनाले बनाएका छन्। जसमध्ये 2,153 महिला र 4,627 पुरुष रहेका छन्। त्यस्तै राष्ट्रिय परिचय पत्र 15,068 जनाले लिएका छन्। जसमध्ये 5,806 जना महिला र 9,262 जना पुरुषले राष्ट्रिय परिचय पत्र बनाएका हुन्। त्यस्तै दलित, जनजाति, नामथर फरक परेको आदि प्रमाणित 2,101 जनाले बनाएका छन् भने अभिलेख माग भिडान 1,737 जनाले सेवा लिएका छन्। त्यस्तै नाबालिग परिचय पत्र 119 जनाले बनाएका छन्। जसमध्ये 64 जना महिला र 55 जना पुरुष रहेको प्रशासन कार्यालयले जनाएको छ। दाङको घोराईमा रहेको कलश बचत तथा ऋण सहकारी संस्थाले पछिल्लो 1 वर्षमा 43 करोड बढी कारोबार गरेको छ। संस्थाले सार्वजनिक गरेको प्रारम्भिक वार्षिक प्रगति प्रतिवेदन अनुसार गत आर्थिक वर्ष 2078-79 मा संस्थाले 43 करोड 11,59,071 रुपैयाँ बराबरको कारोबार गरेको जनाइएको छ। गत आर्थिक वर्षमा चरम आर्थिक मन्दी हुँदाहुँदै पनि संस्थाले सबै सूचकहरूमा सकारात्मक प्रगति गरेको छ। कलश बचत तथा ऋण सहकारी संस्थाले पछिल्लो 1 वर्षमा करिब 50 लाख रुपैयाँ मुनाफा आर्जन गरेको छ। अघिल्लो आर्थिक वर्षमा आयकर अघि 45,11,169 रुपैयाँ मुनाफा
आर्जन गरेको कलश सहकारीले गत आर्थिक वर्षमा 10%ले बढी आयकर अघिको मुनाफा 49,75,263 रुपियाँ आर्जन गरेको संस्थाका अध्यक्ष बालचन्द्र शर्माले जानकारी दिनुभयो। साथै संस्थाले बचत सङ्कलन र ऋण लगानीमा समेत अघिल्लो आर्थिक वर्षभन्दा 15%ले वृद्धि गरेको छ। संस्थाले गत आर्थिक वर्षमा 11,03,55,372 रुपियाँ बचत सङ्कलन गरेको छ भने 10,27,26,759 रुपियाँ ऋण लगानी गरेको छ। संस्थाले पछिल्लो एक वर्षमा 14%ले बासलात वृद्धि गरेको छ। अघिल्लो आर्थिक वर्षमा 12,42,26,278 रुपियाँ बासलात रहेकोमा गत आर्थिक वर्षमा त्यो बढेर 14,18,31,613 रुपियाँ पुगेको कोषाध्यक्ष नवराज भण्डारीले बताउनु भएको छ। प्युठानको माण्डवी गाउँपालिका र स्वर्गद्वारी नगरपालिकाले करारमा रहेका कर्मचारीको म्याद नथप्ने निर्णय गरेको छ। यो निर्णयबाट करार कर्मचारीहरू असन्तुष्ट बनेका छन्। करारमा नियुक्त गरिएका कर्मचारीको बिना कारण बर्खास्त गर्ने पालिकाले निर्णय गरेपछि उनीहरू असन्तुष्ट बनेका हुन्। कार्यपालिकाको बैठक बसेर माण्डवी गाउँपालिकाले 21 जना र स्वर्गद्वारी नगरपालिकाले 34 जना कर्मचारीको साउन 1 गतेबाट म्याद थप नगर्ने निर्णय गरेका थिए। रोजगारीबाट हटाउने निर्णयबाट असन्तुष्ट करार कर्मचारीले आज माण्डवी गाउँपालिका अध्यक्षलाई ज्ञापन पत्र बुझाउँदै ध्यानाकर्षण गराएका छन्। यो निर्णय पूर्वाग्रह र एकलौटी ढङ्गले आएको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। कर्मचारीलाई रोजगारीबाट निकाल्ने निर्णय खारेज गर्नुपर्ने उनीहरूको माग छ। सो निर्णय 2 दिनभित्र नसच्याइए सङ्घर्षमा उत्रने समेत उनीहरूले जनाएका छन्। अर्घाखाँचीमा छोराको लाठी प्रहारबाट घाइते भएकी आमाको मृत्यु भएको छ। जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 4 का 26 वर्षीय हेमन्त कार्कीले असार 6 गते घरायसी विवाद हुँदा आफ्नै आमा 52 वर्षीय कमला कार्कीलाई लाठी प्रहार गर्दा नाकको बीच भागमा गम्भीर चोट लागेको थियो। गम्भीर घाइते भएकी कमलाको उपचारको क्रममा गैराती काठमाडौँको टिचिङ अस्पतालमा मृत्यु भएको इलाका प्रहरी कार्यालय ठाडाका प्रहरी निरीक्षक होम रेग्मीले जानकारी दिनुभयो। पटक पटक बुटोलमा उपचार गर्न लगे पनि ब्लड नरोकिएपछि थप उपचारको लागि केही दिन अगाडि काठमाडौँ लगिएको थियो। हेमन्तलाई इलाका प्रहरी कार्यालय ठाडाले नियन्त्रणमा लिएको छ। आजै अदालतमा पेश गरे पश्चात म्याद थपेर अनुसन्धान गरिने प्रहरी निरीक्षक रेग्मीले बताउनुभयो। बाँके जिल्लालाई साक्षर जिल्ला घोषणा गरिएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्ग गहतराजले साक्षर घोषणा कार्यक्रममा बाँकेलाई साक्षर जिल्ला घोषणा गर्नुभएको हो। साक्षर घोषणा भएकाहरूमध्ये देशभरका बाँके 61औं जिल्लामा पर्दछ भने लुम्बिनी प्रदेशमा 11औं नम्बरमा पर्दछ। साक्षर जिल्ला घोषणा गर्दै मन्त्री अथकले जिल्लाको साक्षरता प्रतिशत 96.5 रहेको बताउनुभयो। बाँकेलाई साक्षर जिल्लाका रूपमा घोषणा गर्न पाउँदा धेरै खुसी लागेको भन्दै मन्त्री गहतराजले जिल्लालाई पूर्ण साक्षर बनाउन सबै लाग्नुपर्ने बताउनुभयो। उहाँले जिल्लालाई पूर्ण साक्षर बनाउन सबै पालिकाहरूले आवश्यक बजेट विनियोजन गरी साक्षरता अभियान सञ्चालन गर्नुपर्नेमा समेत जोड दिनुभयो। बाँकेका 8वटै पालिकालाई साक्षर घोषणा गरिएसँगै जिल्लालाई साक्षर घोषणा गरिएको हो। शिक्षा विकास तथा समन्वय इकाइ बाँकेका प्रमुख रामसुरेश यादवका अनुसार कोहलपुर नगरपालिका 96.42% सहित जिल्लाको पहिलो साक्षर पालिका घोषणा भएको थियो। भोलिदेखि 5 देखि 12 वर्ष मुनिका बालबालिकालाई कोभिड-19 विरुद्धको खोपको दोस्रो मात्रा दिइने भएको छ। पहिलो मात्रा फाइजर लगाइसकेका 27 जिल्लाका बालबालिकालाई खोप दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बालबालिकालाई दोस्रो मात्रा खोप भोलिदेखि नजिकैको विद्यालयमा तय गरिएको खोप केन्द्रबाट खोप दिइने मन्त्रालयले जनाएको छ। दोस्रो मात्रा खोप लगाउन जाँदा पहिलो मात्रा खोप लगाएको खोप कार्ड अनिवार्य रूपमा बोकेर जान मन्त्रालयले आग्रह गरेको छ। दोस्रो मात्रा खोप काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन, सिन्धुली, मकवानपुर, झापा, मोरङ, इलाम, सुनसरी, सप्तरी, धनुषा, पर्सा, सिराहा, महोत्तरी, कास्की, नवलपरासी, पूर्व नवलपरासी, पश्चिम नवलपरासी, रूपन्देही, बाँके, दाङ, बर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर, डडेलधुरा जिल्लाका बालबालिकाले पाउनेछन्।
सडक बालबालिकाको मृगौला झिकेर बेचेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले रामेछापका धनबहादुर रोका, गुल्मीका विजय कुँवर, दैलेखका धुपेन्द्र शाही तथा विमल बहादुर शाही र झापाका आशिष तामाङलाई पक्राउ गरेको हो। उनीहरूले काठमाडौँका सडक बालबालिकालाई फकाएर भारत लगी उनीहरूको मृगौला झिकेर बेचेको पाइएको प्रहरीले जनाएको छ। भारतमा गएर मृगौला दान गरे बापत जनही 5 लाख नगद र एउटा नयाँ मोबाइल सेट दिने प्रलोभनमा परि सडक बालबालिकालाई भारत लैजाने तयारी भइरहेको सुराकी पाएपछि उनीहरूलाई गएको असार 28 गते काठमाडौँको विभिन्न ठाउँबाट पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाइएको ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक दानबहादुर मल्लले बताउनुभयो। उनीहरूमाथि थप अनुसन्धान भइरहेको र यस्ता अपराधको थप जालो पत्ता लाग्न सक्ने CIBले जनाएको छ। त्रिभुवन विश्वविद्यालय यसलाई फेरि सुन्नुहोस्। त्रिभुवन विमानस्थल भन्सारले 7 महिनामा हवाई यात्रुको साथबाट 480 किलो अवैध सुन बरामद गरेको छ, जसबाट विमानस्थल भन्सार कार्यालयले 45 करोड 58 लाख राजस्व असुली गरेको छ। झिटी गुन्टा सुविधाको दुरुपयोग गर्दै हवाई यात्रुले ल्याउने सुनमा कडाई थालेको 7 महिनामै यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। विमानस्थल भन्सार कार्यालयका प्रमुख प्रशासक महेश भट्टराईका अनुसार यस अवधिमा यात्रुहरूबाट 480 किलो अवैध सुन बरामद भएको छ। 13 मङ्सिरदेखि सुरु गरिएको यस्तो कडाईका क्रममा सुरुवाती दिनमा दैनिक 21 किलोसम्म सुन बरामद हुने गरेकोमा अहिले दैनिक 1 किलो हाराहारीमा झरेको भट्टराईले बताउनुभयो। कानुन त विदेशबाट नेपाल आउने यात्रुले आफ्नो साथमा अधिकतम 100 ग्रामसम्म काँचो सुन भन्सार राजस्व तिरेर ल्याउने पाउँछन्। सुनको गहनाको हकमा अधिकतम 250 ग्राम साथमा लगाएर आउन पाउने कानुनी व्यवस्था रहेको छ, जसमध्ये पहिलो 50 ग्रामसम्मको गहनामा राजस्व छुट सुविधा उपलब्ध हुन्छ भने सोभन्दा बढी 200 ग्रामसम्मको गहनाको हकमा भन्सार राजस्व तिरेर मात्र ल्याउन पाइन्छ। 100 ग्रामभन्दा बढी काँचो सुन र 250 ग्रामभन्दा बढी सुनका गहना लगाएको हकमा त्यस्तो सुन तथा सुनका गहना जफत गरी भन्सार कानुन बमोजिम कारबाही गर्ने व्यवस्था रहेको छ। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिले अर्थ मन्त्रालयको CCTVसँग सम्बन्धित इन्जिनियरसँग सोधपुछ गरेको बताएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकमा अर्थ मन्त्रालयका उच्च तह तथा अन्य विभिन्न तहका पदाधिकारीसँग सोधपुछ गर्न सक्ने तयारी रहेको समितिले बताएको हो। समितिका सचिव सुरेन्द्र अर्यालले अर्थ मन्त्रालयका प्रशासन महाशाखा प्रमुख, CCTVसँग सम्बन्धित काम गर्ने IT इन्जिनियर र बजेट महाशाखा प्रमुखसँग पनि सोधपुछ गरेको बताउनुभयो। उहाँले आजै अर्थ मन्त्रालयका राजस्व सचिव, अर्थ सचिवसँग पनि छलफल गर्ने कार्यक्रम रहेको बताउनुभयो। शनिबार समितिले मूल गेटदेखिका CCTVका गतिविधिहरूमा विशेष जोड दिएर अध्ययन गरिरहेको बताएको थियो। सचिव अर्यालले आज नै अर्थ मन्त्रालयसँग सम्बन्धित विषयका प्रमाण र कागजातका लागि आवश्यक सबै अधिकारीसँग छलफल तथा सोधपुछ सकेर समिति अगाडि बढ्ने तयारी रहेको बताउनुभयो। भारतबाट पेट्रोलियम पदार्थको भाउ घटेर आएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ घटेसँगै भारतीय आयल कर्पोरेसन IOC-बाट पनि नेपाल आयल निगमका लागि पेट्रोलियम पदार्थको भाउ घटेर आएको छ। पेट्रोल प्रति लिटर 15 रुपैयाँ 76 पैसा र डिजल प्रति लिटर 16 रुपैयाँ 56 पैसा घटेर आएको नेपाल आयल निगमले जनाएको छ। भारतबाट भाउ घटेर आए पनि अझै निगम घाटामा रहेकाले तत्कालै भाउ घट्ने सम्भावना नरहेको निगमले जनाएको छ। आयल निगमले अझै IOC-लाई 31 अर्ब 20 करोड रुपैयाँ तिर्न बाँकी भएको जनाएको छ। यो ऋण रकम तिर्न निगमले वाणिज्य बैंक र सरकारबाट झन्डै 10 अर्ब ऋण लिन लागेको जनाइएको छ। अहिले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 आसपासमा झरेको छ। एक महिना अघि प्रति ब्यारेल $120 भन्दा माथि रहेको थियो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै निगमलाई केही राहत मिलेको छ। यसैबीच सरकारले पेट्रोलियम पदार्थमा पूर्वाधार कर बापत मूल्य समायोजन भएको रकम 59 करोड 86 लाख 80 हजार रुपैयाँ अनुदान स्वरूप उद्योग वाणिज्य आपूर्ति मन्त्रालय मार्फत नेपाल आयल निगमलाई उपलब्ध गराउने भएको छ। असार 31 गते बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो।
जुम्लाका 143 जना किसानले गोठालो भत्ता पाएका छन्। जुम्लाको पशु अस्पताल तथा पशु सेवा कार्यालयले आह्वान गरेको प्रस्तावनामा 265 किसानले निवेदन दिएका थिए। निवेदन परेका कृषकको अनुगमन गरेर भेडा कति छन्, कृषक हो कि होइन भन्ने विषयमा जानकारी लिन कर्मचारी फिल्ड स्तरमा गएका थिए। स्थलगत रिपोर्ट र मूल्याङ्कनपछि मात्र 143 जनाले गोठालो भत्ता पाएको पशु अस्पताल तथा पशु सेवा कार्यालय जुम्लाका प्रमुख गोविन्द बहादुर महतोले बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले जुम्लामा भेडाको उत्पादन बढाउन यस्तो व्यवस्था गरेको हो। एक वर्षभरि भेडा हेर्न जाँदा आवश्यक सामान किन्न केही सहज होस् भन्ने उनीहरूलाई प्रोत्साहन स्वरूप गोठालो भत्ता दिइने गरेको छ। भेडा पालक किसानलाई प्रोत्साहन गर्न गोठालो भत्ता दिने कार्यक्रम लागू गरिएको पशु अस्पताल तथा पशु सेवा कार्यालयका प्रमुख महतले बताउनुभयो। उहाँका अनुसार 50 देखि माथि भेडा पाल्ने किसानलाई मासिक 1500 का दरले वार्षिक 18,000 रुपैयाँ भत्ता दिएको हो। यो कर्णाली प्रदेश सरकारले भेडाको उत्पादन बढाउन लागू गरेको नियमित कार्यक्रम हो। रकम सम्बन्धित किसानको बैंक खातामै जम्मा गरिएको छ। यो कार्यक्रमले किसानको रुचि भेडा पालनतर्फ बढ्ने अपेक्षा गरिएको छ। पशु अस्पताल तथा पशु सेवा कार्यालयका 284 किसानले आफ्नो फार्म सूचीकृत गराएका छन्। कर्णाली प्रदेश सरकारले गोठालो भत्ता तथा यस अन्तर्गतका अन्य कार्यक्रमका लागि साबिक कर्णालीका 5 जिल्लामा 72 लाख रुपैयाँ विनियोजन गरेको थियो। भारत भ्रमणमा रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाबीच भेटवार्ता भएको छ। नयाँ दिल्लीमा रहेको भारतीय जनता पार्टीको केन्द्रीय कार्यालयमा भएको भेटमा दुई पार्टीको सम्बन्ध विस्तार र आपसी हितका बारेमा छलफल भएको छ। माओवादी केन्द्रका अध्यक्ष दाहालका स्वकीय सचिव रमेश मल्लले उहाँहरूबीच भेटवार्ता भएको जानकारी दिनुभयो। भेटवार्तामा भारतीय विदेश मन्त्री एस जयशंकर पनि उपस्थित हुनुभएको थियो। अध्यक्ष दाहालले हिजो भारतीय विदेश मन्त्री जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभलसँग भेटवार्ता गर्नुभएको थियो। गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग्दै नेपाल विद्यार्थी सङ्घ, नेवी सङ्घ र अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। बालुवाटारमा प्रदर्शनमा उत्रिएका केही प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले प्रदर्शनका क्रममा बल प्रयोग गरेको भन्दै उनीहरूले नाराबाजी गरेका छन्। प्रहरीले भने निषेधित क्षेत्रमा प्रवेश गरेकाले बल प्रयोग गर्नु परेको जनाएको छ। अहिले नेपाल राष्ट्र बैङ्क रहेको बालुवाटार क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रदर्शनकारीले गभर्नर अधिकारीलाई बर्खास्त गर्न माग गरेका छन्। नेकपा एमालेको आर्थिक विभागको सदस्यमा रहेका एम अधिकारी गभर्नर नै भएको भन्दै अहिले आलोचना भइरहेको छ। एमाले अहिलेसम्म यस विषयमा स्पष्ट पारिसकेको छैन। एक हप्ता यता देशभर गर्मी बढ्दो क्रममा रहेको छ। राम्ररी हावा नचल्दा र पानी नपरेकाले गर्मी बढेको हो। पानी पर्ने न्यून चापीय रेखा नेपालबाट टाढा रहेकाले एक हप्ता यता देशभर गर्मी बढ्दा नागरिकको जनजीवन प्रभावित भएको छ। तराई क्षेत्रको जनजीवन गर्मीले अझ अस्तव्यस्त भएको छ। अघिल्ला वर्षहरूमा भन्दा यो वर्ष काठमाडौँ उपत्यका सहितका पहाडी क्षेत्रमा अत्यधिक गर्मी महसुस भएको छ। काठमाडौँका बासिन्दाले तराईको झल्को दिने गरी गर्मी बढेको बताएका छन्। गर्मीका कारण दैनिक कामका लागि घरबाहिर निस्कन पनि समस्या भएको छ। बजारमा मानिसको चहल पहल समेत कम हुन थालेको छ। पछिल्लो 24 घण्टामा 135 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पिसिआर र एन्टिजेन गरी 3041 जनाको नमुना परीक्षण गर्दा 135 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 59 जना संक्रमित निको भएका छन्। अहिले नेपालमा 1439 जना सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा संक्रमणका कारण 1 जनाको ज्यान गएको छ। यही अवधिमा 32,515 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। साझा समाचारमा अब विदेशका खबर। युक्रेनको दक्षिणी सहर निकोपोलमा रुसले गरेको मिसाइल आक्रमणमा परि कम्तीमा 37 जनाको ज्यान गएको छ। केही नागरिक घाइते भएका छन्। त्यहाँ पछिल्ला 3 दिन लगातार आक्रमणका घटना भइरहेका छन्। रुसको लामो दूरीको क्रुज मिसाइल आक्रमणले मध्य सहर डिनिप्रोमा रहेको अन्तरिक्ष रकेट प्लान्टमा समेत क्षति पुगेको बीबीसीले जनाएको छ। आक्रमणबाट नजिकै रहेको आवासीय भवनमा क्षति पुगेको छ। रुसको निशानामा आवासीय भवन तथा महत्त्वपूर्ण क्षेत्रहरू परेका छन्। गएको फेब्रुअरी 24 देखि रुसले युक्रेनमा आक्रमण सुरु गरेको थियो।
अब खेल समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खला अन्तर्गत स्कटल्यान्डसँगको खेलमा नेपालले टस हारेर ब्याटिङ गरिरहेको छ। स्कटल्यान्डको ग्लासगोमा स्कटल्यान्डले टस जितेर फिल्डिङ गर्ने निर्णय लिएपछि नेपालले पहिले ब्याटिङ गर्न लागेको हो। आजको खेलमा नेपालले 3 जना खेलाडी परिवर्तन गरेको छ। आज पवन सराफको ठाउँमा करण केसी र आदिल अन्सारीको ठाउँमा विनोद भण्डारीले मौका पाएका छन्। यस्तै बसिर अहमदको ठाउँमा किशोर महतोले मौका पाएका छन्। किशोरले आज एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गर्न लागेका हुन्। यिनै खबरसँगै हामी साझा समाचारको अन्त्यमा छौँ। साझा समाचार सक्नु अघि प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। घोराई सिमेन्ट उद्योगले खानी र उद्योगका क्षेत्रका प्रभावित जनताका लागि सेयर छुट्याउने। उद्योगले 79,43,000 किता सेयर प्रिमियम मूल्यमा सार्वजनिक गर्दै। दाङमा रासायनिक मलमा बालुवा फेला परेको गुनासो। टरीगाउँ महिला साना किसान कृषि सहकारी संस्थाको तुलसीपुर उपमहानगरपालिकाद्वारा अनुगमन। भोलिदेखि बालबालिकालाई कोरोना विरुद्धको दोस्रो मात्रा खोप दिइने। पहिलो मात्रा फाइजर लगाइसकेका 27 जिल्लाका बालबालिकालाई खोप दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। सडक बालबालिकाको मृगौला झिकेर बेचेको आरोपमा 5 जना पक्राउ। बालबालिकालाई मृगौला दान गरे बापत जनही 5 लाख नगद र नयाँ मोबाइल सेट दिने प्रलोभनमा पारेको प्रहरीको भनाई। र संसदीय छानबिन समितिद्वारा अर्थ मन्त्रालयको सिसिटिभीसँग सम्बन्धित इन्जिनियरहरूसँग सोधपुछ। समितिद्वारा मूल गेटदेखिका सिसिटिभीका गतिविधिहरूमा विशेष जोड दिएर अध्ययन गर्दै। हवस् त, रेडियो बङ्गलाचुलीको बेलुकी 6 बजेको साझा समाचार यहीँ पुरा भएको छ। राति 10 बजे बङ्गलाचुली बुलेटिन लिएर आउनेछौँ। अहिलेलाई भने प्राविधिक मित्र एनबी निर्दोष अनि सुनेर साथ दिने तपाईँलाई धन्यवाद दिँदै साझा समाचार युनिटसँगै हामी दुवै, म मधुसूदन अनि म रबिन पनि बिदा हुन्छौँ। रेडियो बङ्गलाचुली 91.7 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार। तथ्यपरक सूचना, मनोरञ्जन अनि ज्ञानको त्रिशूली हरेक पलमा जनताको साथी। यो हो रेडियो बङ्गलाचुली 91.7 मेगाहर्ज जनताको रेडियो। वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर परेश बज्राचार्य अब बुद्ध इन्टरनेसनल हस्पिटल प्रणाली घोराई दाङमा। बाल रोग विशेषज्ञ डाक्टर परेश बज्राचार्यद्वारा दिइने सेवाहरू: बच्चाको दम, रुगाखोकी तथा एलर्जी, बच्चाको वृद्धि विकासमा कमी, पेट दुख्ने, पखाला लाग्ने, नवजात शिशुको चेक जाँच तथा उपचार, एनआइसियु सेवा, साथै बच्चा सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच तथा उपचार, साथै वरिष्ठ फिजिशियन डाक्टर दिपेश शाहद्वारा बिरामीको चेक जाँच तथा उपचार सेवा, वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर विमला तिवारीद्वारा बिरामीको चेक जाँच तथा अपरेसन सेवा, वरिष्ठ सर्जन डाक्टर रमेश बस्नेतद्वारा बिरामीको चेक जाँच तथा अपरेसन सेवा, वरिष्ठ हाड जोड्ने तथा नसारोग विशेषज्ञ डाक्टर अनिल यादवद्वारा बिरामीको चेक जाँच तथा अपरेसन सेवा, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर किशोर गौतमद्वारा भिडियो एक्सरे सेवा र इन्डोस्कोपी, कोलोनोस्कोपी तथा कल्पोस्कोपी सेवा। सम्पर्क बुद्ध इन्टरनेसनल हस्पिटल प्राली, सडक विभाग ओह्रालो, घोराई दाङ। फोन नम्बर 082 563 218। ए दिदी, यो बाटोमा के सोच्दै हुनुहुन्छ? ए भाइ पो भेटिनु भयो। आजको काम पनि सकियो, थकाइ पनि लागेको छ। हाम्रो बङ्गलाचुलीमा स्वच्छ शान्त वातावरणमा खाना बस्नको लागि राम्रो व्यवस्था सहितको रिसोर्ट कहाँ पाइएला भाइ? ए हो र दिदी, त्यसको लागि चिन्तै नलिनुहोस् नि। हाम्रै बङ्गलाचुली 3 कमेर चौरमा नयाँ व्यवस्थापनका साथ स्वच्छ शान्त वातावरण सहितको रेड एप्पल रिसोर्ट बङ्गला दरबार सञ्चालनमा आएको छ नि दिदी। ए हो र भाइ, अन्य सुविधाहरू के छन् नि त्यहाँ? हजुर, हामी कहाँ अर्डर अनुसार लोकल कुखुरा, कालिज, खसी, टर्कीका मासुहरूको परिकारका साथै बस्नका लागि अट्याच बाथरुम सहितको कोठाहरू उपलब्ध छन्। जिउँदो टर्की, कालिज पनि बिक्री वितरण गरिन्छ। रेड एप्पल रिसोर्ट बङ्गला दरबार, बङ्गलाचुली गाउँपालिका 3 कमिरेचौर दाङ। प्रोप्राइटर दामोदर भण्डारी र छबु भण्डारी। सम्पर्क नम्बर 98 478 82 708 र 98 578 34 022। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। नोट: बर्थडे पार्टी, गेट टुगेदर, विवाह पार्टीका लागि हामीलाई सम्झिनुहोस्। वरिष्ठ युरोलोजिस्ट डाक्टर प्रबोध रेग्मी, दीपज्योति हस्पिटल, ट्राफिक चोक, घोराही दाङमा। वीर हस्पिटल काठमाडौँमा कार्यरत वरिष्ठ युरोलोजिस्ट, पिसाब तथा मूत्ररोग विशेषज्ञ डाक्टर प्रबोध रेग्मीद्वारा यही मिति 2079 असार 32 र साउन 1 गते शनिबार र आइतबार चेक जाँच तथा अपरेसन गरिने हुँदा समयमै आफ्नो नाम दर्ता गराई पुरानो भन्दा पुरानो रोगको उपचार गराउनुहोस्।
डाक्टर प्रबोध रेग्मीद्वारा दिइने विशेषज्ञ सेवाहरू। किडनीमा भएको पत्थरीको चेकजाँच तथा अपरेसन, पिसाब नली तथा पिसाब थैलीमा भएको पत्थरीको चेकजाँच तथा अपरेसन, प्रोटेस्ट, अण्डकोष तथा लिङ्गमा हुने सबै समस्याको चेकजाँच तथा अपरेसन। नोट, फोनबाट पनि आफ्नो नाम दर्ता गराउन सकिनेछ। दीपज्योति हस्पिटल, ट्राफिक चोक, घोराइदाङ। सम्पर्क नम्बर 082 561 299। के तपाईँ दाँत तथा मुख सम्बन्धी समस्याबाट ग्रसित हुनुहुन्छ वा दन्तरोग सम्बन्धी विशेषज्ञ डाक्टरको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने हाम्रै घोराइमा नयाँ व्यवस्थापनका साथ हिमाल डेन्टल केयर खुलेको जानकारी गराउँदछौँ। सिनियर डेन्टल सर्जन डाक्टर मधुसूदन शर्माद्वारा उपलब्ध सेवाहरू: मुखको शल्यक्रिया, दाँतको एक्सरे सेवा, दाँत सफा गर्ने र टल्काउने, नमिलेको बाङ्गिएको दाँत मिलाउने, दाँत नभएको ठाउँमा कृत्रिम दाँत राख्ने, पुरा दाँतमा खोल लगाउने एवं स्थायी दाँत लगाउने, भाँचिएको दाँतमा झिक्न नपर्ने गरी दाँत लगाउने, किराले खाएको दाँत भर्ने, दाँतको रङ भर्ने, चाँदी भर्ने, सिसा भर्ने र सिमेन्ट भर्ने, दुखेको दाँतलाई जरैदेखि सफा गर्ने, नदुख्ने बनाई भर्ने, दाँत निकाल्ने, विशेषज्ञ सेवा, बाङ्गाचिङ्गा दाँतका लागि अर्थोडेन्टिक ट्रिटमेन्ट सेवा, च्यापु भाँचिएको तथा क्यास्ट एन्ड ट्युमर रिमुभलका लागि ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरी सेवा उपलब्ध छ। मुखमा घाउ खटेर आउने, गिजाबाट रगत आउने, गिजा सुनिने, मुख गनाउने, मुखमा सेतो धब्बा आउने लगायतका सम्पूर्ण समस्याको भरपर्दो उपचारका साथै उचित परामर्श सेवा। चिकित्सक तथा सञ्चालक डाक्टर मधुसूदन शर्मा, हिमाल डेन्टल केयर, क्याम्पस रोड, घोराही 15, दाङ। सम्पर्क नम्बर 98 14 504 र 98 68 18 467। हिमाल डेन्टल केयर, क्याम्पस रोड, घोराही 15, दाङ। बुद्ध हस्पिटलबाट 20 मिटर उत्तर निमाहलतर्फ जाने बाटो। घर त बनाइयो, तर यो घर फिनिसिङको सामान कहाँबाट ल्याउने होला? हैन दाजु, यो नयाँ घरभित्र एक्लै के को गन्थन गर्दै हुनुहुन्छ? के हुनु नि भाइ, घर त बनाइयो, अब यो घर फिनिसिङका सामग्रीहरू झ्याल, ढोका, कब्जा, सिसा कहाँबाट ल्याउने होला भनेर सोच्दै थिए। तिमीसँग कुनै उपाय छ? ल दाइ पनि यति सानो कुरामा किन चिन्ता लिनुहुन्छ? दाङको घोराइमा रहेको ट्रस्ट सप्लायर्समा जानुहोस् अनि सबै समस्याको समाधान गर्नुहोस्। हाम्रा सेवाहरू: सिसा, प्लाई, ढोका, फेन्सी ह्याङ्गर, फेभिकोल, हत्ता, कब्जा, चुकुलका साथै सिसा र प्लाई सम्बन्धी सम्पूर्ण सामानहरू पाइन्छ। ट्रस्ट सप्लायर्स, घोराइ 15, धर्ना रोड, घरेलु तथा साना उद्योग कार्यालयदेखि अगाडि पश्चिमतर्फ, दाङ। प्रोप्राइटर मोहन विक्रम बस्नेत। सम्पर्क नम्बर 98 5 78 44 465 र 98 1 28 44 465। नोट, हामी कहाँ 3 mm देखि 12 mm सम्मको सिसा पाइनुका साथै धार पोलिस पनि गरिन्छ। होइन ए नानु, गालामा हात लगाएर बसेको छौ, के भयो र? निकै गाह्रो भए जस्तो महसुस गरेका छौ। ए दाइ हेर्नुहोस् न, रातभरि दाँत दुखेर हिरा नै बनायो भने कहाँ गएर के गर्ने होला? ए कुरो त्यसो पो। सुन, विगत लामो समयदेखि विशेषज्ञ डाक्टर सहित भरपर्दो र विश्वासिलो तरिकाले उपचार गर्दै आइरहेको दाङ घोराइको हस्पिटल रोड स्थित पन्थी डेन्टल क्लिनिकमा जाऊ अनि उचित परामर्श लिई उपचार गर। तपाईँ हाम्रै सुन्दर नगरी घोराइमा विशेषज्ञ सेवा सहितको हप्ताको 7 दिन खुल्ला रहने तथा सदैव फ्री दन्त परीक्षण गरिने तपाईँ हाम्रै चिर परिचित पन्थी डेन्टल क्लिनिकका सेवाहरू: आधुनिक लेजर मेसिनद्वारा दाँत भर्ने, अल्ट्रासोनिक मेसिनद्वारा दाँतको सफाई गर्ने, दाँत टल्काउने, पोलिस गर्ने, दाँतमा सिसा भर्ने, चाँदी भर्ने, सिमेन्ट भर्ने, हिरा लगाउने, दाँतको डिजिटल एक्सरे गर्ने, आरसिटी गर्ने, खराब दाँतलाई थाहा नपाई नदुख्ने गरी निकाल्ने, दाँत नभएको ठाउँमा कृत्रिम फिक्स दाँत बनाउने, ग्यारेन्टी सहित झिक्न नपर्ने गरी लगाउने, दाँतमा खोल लगाउने, दाँत रोप्ने, मुखमा पुरा सेट दाँत लगाउनु परेमा नयाँ प्रविधिबाट ग्यारेन्टी सहित बनाउने, बाङ्गोटिङको दाँतलाई सिधा बनाउने, दाँतको कस्मेटिक उपचार गर्ने, मुखमा घाउ खटिरा, सेतो धब्बाको उपचार गर्ने, लामो समयदेखि गुटखा, सुपारी खाए मुख खोल्न समेत कम भएकाहरूको पनि उपचार गरिन्छ। मुखको हड्डी भाँचिएको, दाँत, मुख, गिजाको सामान्य तथा जटिल प्रकारका रोगहरूको सफल उपचारका लागि सदैव पन्थी डेन्टल क्लिनिकलाई सम्झनुहोस्।
पन्थी डेन्टल क्लिनिक, हस्पिटल रोड, घोराही दाङ। सम्पर्क नम्बर 082 562 367 र मोबाइल नम्बर 98 478 57 569। नोट: बिहान बेलुका सधैँ दाँत माझ्ने गरौँ। हरेक 6 महिनामा दाँतको चेकअप गरौँ। पन्थी डेन्टल क्लिनिकद्वारा जनहितमा जारी सन्देश। ओए मिस्टर, के हेरेको त्यसरी? केटी देख्न पाएको छैन? सरी म्याडम, आई एम अलरेडी म्यारिड। मैले तपाईँले हेरेको होइन, तपाईँले लगाएको गहनालाई हेरेको। बरु यति आकर्षक गहना कहाँबाट बनाउनु भयो कुन्नी? मेरो मिसेसलाई पनि यस्तै गहना बनाइदिने सोचमा छु। ए त्यसो पो ल सुन्नु। सुनकै चुरा नसक्ने हाम्रा सेवाहरू। हामी कहाँ बिना रसायनका छापावाल सुनका गहनाहरू दक्ष कालीगढद्वारा आजीवन ग्यारेन्टीका साथ छिटो, छरितो, आकर्षक डिजाइनमा बनाउनुका साथै पुराना गहनाबाट नयाँ गहना पनि तयार गरिन्छ। सिर्जना एरावती प्युठानी सुनचाँदी पसल, बङ्गला चुली 3, कमिरेचौर, दाङ। प्रोप्राइटर मुमानसिंह सुनार र लीला सुनार। सम्पर्क नम्बर 98 427 90 461 र 98 22 86 37 55। विकास, समृद्धि र घर घरमा सूचना प्रवाहका लागि बङ्गलाचुली गाउँपालिकाद्वारा सञ्चालित यो हो रेडियो बङ्गलाचुली 91.7 मेगाहर्ज जनताको रेडियो।